शिक्षा, स्वास्थ्य, कृषि, जलस्रोत, पर्यटन, पूर्वाधार र समुन्नत समाज त्रिपुरा सुन्दरीको मूल आधार। आवधिक निर्वाचनबाट दोस्रो कार्यकालको लागि गठित यस गाउँ सभा मार्फत नेपालको राष्ट्रिय हित, आर्थिक, सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेद रहित, समतामूलक समाज र समुन्नत नेपालको निर्माण गर्ने उद्देश्यका साथ यस गाउँपालिकाको स्थानीय सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि वार्षिक नीति तथा कार्यक्रम गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थापना, 2007 सालको क्रान्ति, 2046 सालको पहिलो जनआन्दोलन, 2052-63 मा भएको जनयुद्ध, 2062-63 को दोस्रो जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका राजनीतिक तथा सामाजिक आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने महान शहीदप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। साथै उक्त आन्दोलनहरूको क्रममा बेपत्ता हुनुभएका, घाइते हुनुभएका शहीद तथा घाइते बेपत्ता परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय तहको सरकारले यस गाउँपालिकाको समग्र विकास र समुन्नति तथा नागरिक सेवा प्रभावको लागि नवीन रूपान्तरणकारी योजना तथा नीति कार्यक्रम सञ्चालन गर्न वर्तमान आवश्यकता रहेको छ। नेपालको संविधान, सङ्घीय सरकार तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, आवधिक योजना, दिगो विकासको लक्ष्य, राजनीतिक दलहरूको घोषणापत्र लगायत यस गाउँपालिकासँग सम्बन्धित सम्पूर्ण सरकारवाला पक्षहरूको राय, सल्लाह, सुझाव समेतको आधारमा यस गाउँपालिकालाई सबल र आत्मनिर्भर, प्रविधि मैत्री, सुशासन मुक्त गाउँपालिका बनाउने दृढ सङ्कल्प साथ आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। स्थानीय सरकार गठन भए पश्चात विगतको वर्षमा भएका नवीनतम कार्यहरूलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिँदै संविधान प्रदत्त पदाधिकारीहरूको प्रभावकारी कार्यान्वयन मार्फत स्थानीय तहको भूमिका थप जिम्मेवार र प्रभावकारी बनाउन सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्य समन्वय मजबुत बनाइनेछ। गाउँपालिका निवासी सबै नागरिकको पहिचान सहितको प्रगतिको लागि उच्च आर्थिक वृद्धि, सामाजिक न्याय, प्राकृतिक सम्पदा, वातावरण संरक्षणको माध्यमबाट यस गाउँपालिकाको समृद्धि र दिगो विकास जोड दिइनेछ। गाउँपालिकाको आर्थिक तथा सामाजिक विकास समृद्धिमा योगदान गर्न सक्ने उच्च प्रतिफलयुक्त आयोजनाहरूको पहिचान गरी कार्यान्वयनमा लैजाने नीति लिइनेछ। त्यसको लागि त्रिपुरा सुन्दरीवासी नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउने प्रतिबद्धतासहित समुन्नत त्रिपुरा सुन्दरीको आकांक्षा पूरा गर्ने स्थानीय सरकारको महाअभियानमा सहभागी जनाउन गाउँपालिका निवासी सम्पूर्ण नागरिकलाई हार्दिक आह्वान गर्दछु। स्थानीय सरकारको दोस्रो कार्यकालको लागि गठन भएको वर्तमान स्थानीय सरकारको पहिलो आर्थिक वर्षमा लिएको नीति अनुसारको 1 वर्षको अवधिमा प्राप्त उपलब्धिलाई आत्मसात गर्दै उक्त नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्न आवश्यक सहयोग गर्ने सम्पूर्ण उपभोक्ता समिति, गाउँ कार्यपालिका र सभाका सदस्यज्यू, गाउँपालिकाका प्रशासनिक तथा प्राविधिक कर्मचारी सबैलाई धन्यवाद दिन चाहन्छु। यस आवमा गत दोस्रो गाउँसभाको पहिलो अधिवेशनबाट प्रस्तुत नीति तथा कार्यक्रम र बजेटले तोके अनुसारको सफलता प्राप्त गर्न नसके पनि सलेन्टार मूल सडक कालोपत्रे, खोल्सी पानी ट्याङ्की, कोसढुङ्गा सडक कालोपत्रे, ठुलोबेसी मूलपानी मुर्चोक सडक खण्ड मुख्य स्थानमा ढलान कार्य सम्पन्न गौरवको आयोजनाको रूपमा रहेको मनपाङ खोला सलेन्टार सहलगानी खानेपानी आयोजना सम्झौता भई कार्यान्वयन चरणमा रहेको र वडा नम्बर 4 र 5 लाई सेवा पुग्ने गरी सुरु गरिएको सल्यानकोट विरत खानेपानी आयोजना कार्यान्वयनको चरणमा रहेको र वडा नम्बर 6 मा रहेको कामिटारी लिफ्टिङ खानेपानी आयोजना तथा सिमबेसी सल्लाहघारी सडक कालोपत्रे निर्माणाधीन अवस्थामा रहेको र वडा नम्बर 7 मा स्वास्थ्य चौकीको पूर्वाधार निर्माणाधीन अवस्थामा रहेको छ। साथै नृसिंहधाम त्रिपुरा सुन्दरी मन्दिरलाई धार्मिक पर्यटकीय पूर्वाधार जोड दिँदै गुरु योजना निर्माणको चरणमा रहेको हुनाले यो कार्यलाई यस गाउँपालिकाले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा पनि सहयोग अपेक्षा गर्दछु। चालु आर्थिक वर्ष देशको अर्थतन्त्रमा देखिएको मन्दीको कारण गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि तर्जुमा गरिने नीति तथा कार्यक्रम र बजेटमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको छ। आगामी आर्थिक वर्षमा सामाजिक न्यायसहितको सुशासन कायम गर्दै सार्वजनिक खर्चमा मितव्ययता, स्रोत साधन परिचालनमा दक्षता र विनियोजन कुशलता अभिवृद्धि गरी बजेटको परिणाममुखी कार्यान्वयनको सुनिश्चित गर्दै
उत्पादनमूलक क्षेत्रमा लगानी अभिवृद्धि गर्ने नीति लिइनेछ। यस गरिमामय गाउँसभामा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा गाउँसभाका सदस्यज्यूहरू यस गाउँपालिकाको दीर्घकालीन सोच बनेको शिक्षा, स्वास्थ्य, कृषि, जलस्रोत, पर्यटन, पूर्वाधार, समुन्नत समाज त्रिपुरा सुन्दरीको मूल आधार रहेको छ। यस गाउँपालिकाको स्थानीय सरकारको लक्ष्य त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहेका प्राकृतिक सहित विविध अन्य स्रोत, साधन तथा सङ्घीय र प्रदेश सरकारबाट प्राप्त अनुदानको न्यायपूर्ण समुचित रूपमा अधिकतम परिचालन गरी कोखदेखि शोकसम्म स्थानीय सरकार भन्ने मूल नाराका साथ प्रविधिमा आधारित निःशुल्क गुणस्तरीय शिक्षा, भौतिक पूर्वाधारको विकास, दक्ष चिकित्सक सहितको स्वास्थ्य सेवा, कृषिको आधुनिकीकरण, पर्यटकीय क्षेत्रको प्रवर्धन, प्रचार, घरेलु तथा साना उद्योग व्यवसायलाई सहजीकरण, सिपमूलक तालिम र रोजगारीको सिर्जना, मनोसामाजिक परामर्शको माध्यमबाट आत्महत्या गर्ने कार्यको न्यूनीकरण लगायत अन्य क्रियाकलाप आम नागरिकलाई आत्मनिर्भर बनाउँदै सामाजिक न्यायसहितको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समुन्नत समाज निर्माण गर्ने रहेको छ। सामाजिक न्याय, सुशासन सहितको समृद्ध त्रिपुरा सुन्दरी सबल स्थानीय सरकार बनाउने, गाउँपालिकावासीको चाहना पूरा गर्ने, नागरिक सेवा प्रवाह, विपद व्यवस्थापन, सुशासन, प्राकृतिक स्रोतको परिचालन, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधारको विकास, संस्थागत विकास, समाजसेवी तथा समानुपातिक वितरण र भ्रष्टाचार रहित सुशासन मार्फत समुन्नत त्रिपुरा सुन्दरी निर्माण गरिने उद्देश्य लिएको छ। सभाका सदस्यज्यूहरू वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा निम्न बमोजिमको आधारहरू अवलम्बन गरिएको छ। यस गाउँपालिकाको नीति तथा कार्यक्रम निर्माण गर्दा नेपालको संविधानको अनुसूची 8 मा व्यवस्था गरिएको स्थानीय तहको एकल अधिकार, संविधानको भाग 4 धारा 41, 50 र 51 अनुसार राज्यले तय गरेको निर्देशक सिद्धान्त, अनुसूची 9 मा व्यवस्था भएको साझा अधिकार, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा, दिग्दर्शन, स्थानीय सरकारको सञ्चालन ऐन 2074, राष्ट्रिय योजना आयोगबाट प्राप्त निर्देशन र प्रदेश सरकारको नीति तथा कार्यक्रम र आवधिक योजना, सङ्घीय सरकार आर्थिक वर्षहरूको नीति तथा कार्यक्रम, बजेट र मार्गदर्शन, गाउँपालिकाको विगतका योजना, मध्यकालीन खर्च संरचना, स्थानीय नागरिकको माग तथा आवश्यकता, विषयगत विज्ञ तथा बुद्धिजीवीहरूबाट प्राप्त राय तथा सल्लाह सुझाव, राजनीतिक दल तथा नागरिक समाजबाट प्राप्त सुझावहरूलाई अवलोकन गर्दै यो नीति तथा कार्यक्रम निर्माण गरिएको छ। प्राथमिकताको क्षेत्रहरू सामाजिक न्याय सहितको सुशासन, कृषि तथा पशुपालन, शिक्षा तथा प्रविधि, स्वास्थ्य, भौतिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन, खानेपानी तथा सरसफाई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र अपङ्गता, सूचना प्रविधि तथा सञ्चार, सहकारी तथा उद्यमशीलता, रोजगार, पर्यटन, प्रवर्धन, प्रविधि सहितको युवाहरूको सहभागिताको रोजगार, भौतिक पूर्वाधार। यस गाउँपालिकाको स्थानीय सरकारले दिगो पूर्वाधार नै विकासको भरपर्दो आधार भन्ने नाराको साथ गाउँपालिकाको आर्थिक तथा सामाजिक विकासलाई द्रुत गतिमा तीव्रता दिन तथा गाउँपालिका निवासी नागरिकको जनजीवनलाई सहज तुल्याउन भौतिक पूर्वाधार विकासको आयोजना तर्जुमा गरी पूर्वाधार विकासमा जोड दिनेछ। आर्थिक वर्ष 2079-80 मा यस गाउँपालिकाभित्र निर्माण सम्पन्न भएका टारीबेसी, खोल्सी, बगैँचा, शीतल बजार, कालोपत्रे, पानी ट्याङ्की, कोसढुङ्गा सडक कालोपत्रे गरेर करिब 6 किलोमिटर, वडा नम्बर 1 मा निर्माणाधीन कबडहल, ठुलोबेसी, मूलपानी, मुर्चोड सडक 775 मिटर ढलान निर्माणाधीन, सिमबेसी, सल्लाहगारी सडक कालोपत्रे लगायत भौतिक पूर्वाधारको संरक्षण तथा सम्वर्धन गर्दै आर्थिक वर्ष 2080-81 मा भौतिक पूर्वाधार आयोजनाको छनौट र कार्यान्वयन गरी धेरैभन्दा धेरै नागरिक लाभान्वित हुने र दीर्घकालीन प्रतिफल दिन सक्ने आयोजनाहरूलाई प्राथमिकतामा दिइनेछ। बजेट अनुसारको पूर्वाधार विकास होइन कि पूर्वाधार अनुसारको बजेट सिद्धान्तलाई अवलम्बन गरिनेछ। यसको लागि गाउँपालिकाको पूर्वाधार विकास आयोजनाको योजना ब्याङ्क स्थापना गरिनेछ। गाउँपालिकाको आवधिक योजना निर्माण गरी उक्त योजना अनुसार भौतिक पूर्वाधार निर्माणको आयोजनाहरू अघि बढाइनेछ। सलेन्टार मूल सडक स्तर उन्नति गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखिनेछ। यस त्रिपुरा सुन्दरी गाउँपालिकाभित्रका सडकहरूको सम्पूर्ण विवरण आवधिक गरी चालु आर्थिक वर्षदेखि सुरु भएको यस पालिकाभित्रको सडक कालोपत्री तथा ढलान कार्यलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिइनेछ। यो सरकार 5 वर्षे
कार्यकालभित्र गाउँपालिकाको 7वटै वडासम्म पुग्ने सडक कालोपत्रे गर्ने मुख्य योजना अनुसार थप किलोमिटर सडक कालोपत्रे गरिनेछ। यसैगरी आवधिक योजना निर्माण गर्दा यस गाउँपालिकाको 7वटै वडा जोड्ने पालिका स्तरीय चक्रपथ निर्माण आयोजनालाई प्राथमिकतामा राखी त्यसको सम्भाव्यता अध्ययन गरी कार्यान्वयन चरणमा लिइनेछ, जसले गर्दा सलेन्टार, खरे, आँपचोर, बेलुङ, मुर्चोक, मूलपानी, ठुलोबेसी हुँदै सलेन्टार जोड्ने सडक निर्माण कार्य थालिने गरिनेछ। सङ्घीय सरकारको आयोजना र प्रदेश सरकारको योजनाहरूलाई कार्यान्वयन गर्दै सरकारको सहभागितामा अर्गौता, गल्छिना, बुट्टार सडक, बगैँचा सिकटार सडक र कालोपत्री गर्दै सलेन्टार, आइनचोट, सलेनकोट सडक, सलेन्टार, ठुलोबेसी, मुर्चोक सडकको ढलान गर्ने कार्यको सुरुवात गरिनेछ। यस गाउँपालिकाभित्र मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने आरुवाड, सलेन्टार, खरे, जलजले सडकको कालोपत्री गर्ने कार्यलाई मध्य पहाडी लोकमार्ग आयोजनाको समन्वयमा द्रुत गतिमा अघि बढाइनेछ। प्रदेश सरकारको योजनामा छनौट भएका गणेश थान, हटिया, त्रिपुरा सुन्दरी सडक, रिङ्ने, हाइडो, कार्की गाउँ, बेलुङ सडक स्तर उन्नति, सानो गाउँ, आरुवाड सडक, जलजले, खमारे, सिउरिनी सडक, खहरे, फुलखर्क, बेलुङ सडकको स्तर उन्नति कार्यलाई तीव्रता दिइनेछ। यी लगायत गाउँपालिकाभित्रका शाखा सडकहरूको स्तर उन्नति कार्यलाई पनि प्राथमिकतामा दिइनेछ। वर्षायाममा मनसुनी वर्षाका कारण बाढी पहिरोबाट अवरोध हुन सक्ने यस गाउँपालिकाभित्रका मूल तथा शाखा सडकहरूको पहिचान गरी पक्की ड्रेन निर्माण, ग्याबिन वाल निर्माण तथा सडक ग्राभेल गर्ने कार्यलाई पनि उच्च प्राथमिकतामा दिइनेछ। गत आर्थिक वर्षसम्म यस गाउँपालिकाभित्र रहेको केही मुख्य सडकहरू वर्षायाममा सञ्चालन हुन नसक्ने अवस्थामा थिए। चालु आर्थिक वर्षमा गरिएको स्तर उन्नतिको कारण आगामी आर्थिक वर्षको वर्षायाममा पनि यातायातको साधन सञ्चालन हुन सक्ने भएका छन्। गाउँपालिकाभित्र मुख्य सडकहरू 12 महिना सञ्चालन हुने भएपछि यहाँको नागरिकको सुविधालाई ध्यानमा राखी स्थानीय यातायात व्यवस्थित गर्न आवश्यक सहजीकरण गरिनेछ। आवास तथा पुनर्निर्माण चालु आर्थिक वर्षमा लिएको नीति अनुसार यस गाउँपालिकाभित्रका 7वटै वडा कार्यालयहरू आफ्नै भवन निर्माण गरी सञ्चालनमा आएका छन्। केही वडा कार्यालयहरू पहिलेदेखि नै आफ्नै भवनबाट सञ्चालन भए तापनि वडा नम्बर 1, 2, 4 र 5 को वडा कार्यालय भवन चालु आर्थिक वर्षमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएका हुन्। यसलाई हामीले गाउँपालिकाको उपलब्धिको रूपमा लिएको छौँ। आगामी आर्थिक वर्ष यस गाउँपालिकाभित्रका 7वटै वडाहरूमा आवश्यक रहेको सामाजिक, सांस्कृतिक तथा धार्मिक कार्यहरूमा प्रयोग गर्न सकिने सुविधा सम्पूर्ण सामुदायिक सेमिनार हलको निर्माण कार्य केही वडाहरूमा सम्पन्न गरिनेछ। वडा नम्बर 1 मा निर्माण कभर हलको निर्माण सम्पन्न गरी त्यसलाई नागरिकको पहुँचमा ल्याएर सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2080-81 मा यस गाउँपालिकाको समग्र विकासको निम्ति आवधिक तथा रणनीतिक योजना तर्जुमा गरिनेछ। आवधिक तथा रणनीतिक योजनामा समाविष्ट भएको योजनाहरूलाई प्राथमिकरण गरेर उक्त आयोजनाहरू सम्भाव्यता र अध्ययन गरी कार्यान्वयन गर्न सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। आगामी गाउँसभामा विनियोजन गरेको सम्पूर्ण योजनाहरूको सम्झौता चैत मसान्तभित्र गरिसक्नुपर्ने नीति लिएको छ। सङ्घीय सरकारको नीति तथा कार्यक्रममा समावेश भएको सलेन्टार सिँचाइ आयोजनाको सम्भाव्यता अध्ययन कार्यलाई सङ्घीय सरकारको समन्वयमा आगामी आर्थिक वर्षमा त्यसको सम्भाव्यता अध्ययन कार्यलाई तीव्रता दिनेछ। नेपाल सरकारको नीति अनुसार यस गाउँपालिकाको भू उपयोग नक्सा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मलाई विश्वास छ आगामी आर्थिक वर्ष केही वर्षदेखि हाम्रो गाउँपालिकाभित्र रहेको सबै जग्गाको जमिनको वर्गीकरण भएर घर जग्गाको किताकारबाट जग्गाको कारोबार सुचारू हुनेछ। गाउँपालिकाभित्र भएको सम्पूर्ण भूमिको वर्गीकरण पश्चात वन क्षेत्र, कृषि क्षेत्र, आवासीय क्षेत्र, सार्वजनिक क्षेत्र, खुल्ला क्षेत्रको सीमाकन गरिनेछ। गाउँपालिकाभित्रका विभिन्न बुद्धिजीवीहरूको सुझाव अनुसार एकीकृत बस्ती विकासको कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक जोखिम परेका भौतिक पूर्वाधारको हिसाबले अपायक र विकासको आयोजनाहरू सञ्चालन गर्दा अत्यन्त खर्चिलो बन्न सक्ने बस्तीहरूको स्थानान्तरण योजना बनाई एकीकृत बस्ती विकासको अवधारणालाई अघि बढाइनेछ। गाउँपालिकाभित्रका खुल्ला र सार्वजनिक जमिनहरूको पहिचान गरी सीमाङ्कन गर्ने, सुरक्षा गर्ने र तिनलाई सार्वजनिक उत्थानको रूपमा विकसित गर्दै लगिनेछ। कम्तीमा एक सुव्यवस्थित हरियाली प्रविधि मैत्री उत्थान पार्कको व्यवस्था गरिन्छ। बिपी पार्क, अल्पु पार्क, कुसुनेचोर लगायत पार्कहरूको स्तरीय उन्नति तथा संरक्षण गर्दै एक वडा एक पार्क निर्माण कार्यलाई अघि बढाइनेछ।
अचनेटार स्मार्ट भिलेज स्थापना गरिनेछ। गाउँपालिकाको पूर्वाधारमा स्रोत परिचालन गर्न नगर विकास कोषमा गाउँपालिकाको सेयर स्वामित्व रहने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। गाउँसभाका भित्रको विभिन्न स्थानमा रहेको पुराना मौलिक किसिमको चौताराहरू संरक्षण गर्दै नयाँ स्थानहरूमा पनि समुदायको अगुवाईमा यस्ता चौताराहरूले निर्माण कार्य सम्वर्धन गरिनेछ। खोला खोल्सी दायाँ बायाँ तथा सार्वजनिक खुला क्षेत्रमा वृक्षरोपण कार्यलाई तीव्रता दिनेछ। गाउँपालिकाकै गौरवको आयोजनाको रूपमा यस गाउँपालिकाभित्र एउटा राष्ट्रिय स्तरको सभा सम्मेलन आयोजना गर्नको निमित्त सङ्घीय तथा प्रदेश सरकारको सहकार्यमा 700 जना क्षमताको त्रिपुरा सुन्दरी सम्मेलन केन्द्र भवनको निर्माण कार्य सुरु गरिनेछ। राष्ट्रिय गौरवको आयोजना जलसायुक्त जलविद्युत आयोजनाबाट विस्थापित नागरिकहरूलाई मुस्कान सहितको पुनरावास कार्यक्रमका लागि आवश्यक पहल कदमी लिइनेछ। सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा रूपान्तरण गरिनेछ। आर्थिक विकास करका क्षेत्रहरूको विस्तार विकासको आधार भन्ने नाराको साथ गाउँपालिकाको प्रदेश र सङ्घीय सरकारको स्रोतबाट प्राप्त हुने अनुदान प्रतिको निर्भरता कम गर्दै गाउँपालिकाको आन्तरिक आय स्रोतलाई बढाएर स्थानीय सरकारलाई आत्मनिर्भर बनाउँदै लगिने, गाउँपालिकाभित्रको आफ्नो नागरिकलाई सक्षम र आत्मनिर्भर बनाउन सके स्वत समृद्ध बन्ने छ भन्ने विश्वास स्थानीय सरकारको रहेको छ। गाउँपालिकाको राजस्व सम्बन्धी ऐन नियम तथा नियमावली कार्यविधिलाई आवश्यक सुधार तथा परिमार्जन गरी राजस्व चुहाटलाई कम गर्दै प्रवृत्तिको प्रयोग गरेर राजस्वको दर नबढाइकन दायरा फराकिलो गरिने, राजस्व सङ्कलन हुन सक्ने चुहाट नियन्त्रण गर्न स्थानीय सरकारको तर्फबाट अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। देशको समग्र आर्थिक क्षेत्रमा अवलम्बन गर्नुपर्ने कार्यहरूलाई प्राथमिकताका साथ अवलम्बन गरिनेछ। व्यावसायिक प्रकृति र पुँजीगत लगानीको आधारमा व्यवसायको वर्गीकरण गरी करको दायरा निर्धारण गरिनेछ। राजस्व शाखामा कार्यरत कर्मचारीहरूलाई दक्ष बनाउन आवश्यक तालिमको व्यवस्था गरिनेछ। करदाताहरूलाई राजस्व सम्बन्धी जानकारी गराई कर हामीले तिर्नु हाम्रो कर्तव्य हो भन्ने बोध गराई समयमै कर दाखिला गर्ने करदातालाई प्रोत्साहन स्वरूप स्थानीय सरकारबाट प्रदान गरिने सेवा सुविधा प्राथमिकता दिइनेछ। आन्तरिक आयबाट प्राप्त कोषको परिचालन गाउँपालिकाको पूर्वाधार विकास र सामाजिक क्षेत्रको विकासमा खर्च गरिनेछ। सम्पत्ति कर व्यवस्था कर सम्बन्धी कार्यविधि तर्जुमा गरी सम्पत्ति कर लगाउने व्यवस्था गरिनेछ। निजी स्तरमा भौतिक पक्की किसिमको भौतिक पूर्वाधार निर्माण गर्दा अनिवार्य नक्सा पास कार्य गर्नुपर्ने व्यवस्था गर्दै घर बहाललाई पनि करको दायरामा ल्याइनेछ। प्राकृतिक स्रोतको रूपमा रहेको ढुङ्गा गिटी बालुवा माटो काठ जडीबुटी जस्ता स्रोतको परिचालन गर्दा करको दायरामा ल्याइनेछ। उद्योग वाणिज्य सङ्घ नेपाल चेम्बर्स अफ कमर्स जस्ता औद्योगिक सेवा संस्थाहरूको समन्वयमा स्थानीय व्यवसायीलाई प्यान भ्याट सम्बन्धी तालिमको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा यस गाउँपालिकाको अधिकांश नागरिकहरू कृषिमा आश्रित हुनुहुन्छ, तर कृषि खेती गर्ने खेतीयोग्य जमिनको उत्पादन क्षमता घट्दै गएकोले माटोको उर्वरा शक्ति बढाउन आधुनिक कृषि खेतीको लागि माटो सुहाउँदो खेती विकास गर्नको लागि चालु आर्थिक वर्षमा सञ्चालन गरिएको माटो परीक्षण कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिनेछ। चालु आर्थिक वर्षमा गरिएको माटो परीक्षणको प्रतिवेदन अनुसार आवश्यक जमिन चुन तथा प्राङ्गिक मलको प्रयोग गर्दै विभिन्न वडाहरूमा विभिन्न उत्पादनको लागि कृषि पकेट क्षेत्र घोषणा गरिनेछ। रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै यस गाउँपालिकाभित्रका सबै कृषकको घर घरमा कम्पोस्ट मलको उत्पादन गराउने र स्थानीय सरकारको सहकार्यमा एउटा कम्पोस्ट मल उत्पादन गर्ने कारखाना खोल्ने आवश्यक व्यवस्था मिलाइनेछ। कृषकलाई उत्पादनको आधारमा अनुदान र उत्पादित वस्तुको बजारीकरणको लागि एउटा कृषि एम्बुलेन्स र सञ्चालन गर्न आवश्यक कार्य गरिनेछ। गाउँपालिकाभित्र विभिन्न कृषि सहकारीहरूको समन्वयमा गाउँपालिका एउटा हाट बजार व्यवस्थापन गरिनेछ। चालु आर्थिक वर्षमा यस गाउँपालिकाको वडा नम्बर 3 स्थित ठुलोबेसी स्थानीय सरकार र कृषिको साझेदारीमा सञ्चालन गरेको आलु खेतीबाट किसानको अपेक्षित लाभ लिन सकेकोले आगामी आर्थिक वर्षमा पनि उक्त कार्यक्रमलाई निरन्तरता दिँदै अन्य स्थानमा पनि उक्त साझेदारी कृषि कार्यक्रमलाई सञ्चालन गरिनेछ। हराभरा त्रिपुरा सुन्दरीको आधार विस्तृत सिँचाइको पूर्वाधार भन्ने
अभिप्रायका साथ सामुदायिक उपभोग्य सङ्कलन तथा वितरणका संरचनाहरू योजनाबद्ध ढङ्गले निर्माण गरिनेछ। किसानसँग उपाध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। माग र सम्भाव्यता आधारमा कृषिजन्य उत्पादनको पकेट क्षेत्र निर्धारण गरिनेछ। सो पश्चात दोस्रो साधन र उन्नत प्रविधिलाई एकीकृत गरी परियोजना ढङ्गले परिचालन गरिनेछ। चक्लाबन्दी गरी सामूहिक व्यावसायिक कृषि उत्पादन गर्ने क्षेत्रमा मझौला प्राकृतिक सोलर जडित चिस्यान कोठाहरू निर्माण कार्यलाई पाइलट प्रोजेक्टका रूपमा सञ्चालन गरिनेछ। युवाको ऊर्जा त्रिपुरा सुन्दरी औजार भन्ने मिसन कार्यक्रम अन्तर्गत बाँझो जग्गा सदुपयोग गर्न पालिकाको माताहातमा खनजोतका लागि आवश्यक मेसिनरी औजारयुक्त कस्टम हायरिङ सेन्टर स्थापना गरी उत्पादन भूमि खोजिरहेका वा उत्पादन क्षेत्र विस्तार गर्न चाहने युवाहरूलाई विशेष सहुलियत मेसिनरी उपकरण करारमा उपलब्ध गराइनेछ। उचित तालिम र सहजीकरण साथ काम आयतन उच्च मूल्यवादी वस्तुको उत्पादन तथा बजार प्रबन्धनमा विशेष ध्यान दिँदै लगिनेछ। चारवटा प्राङ्गाणिक मोल माटो मास र मौरीलाई प्रवर्धन गरिनेछ। दिवा खाजा रैथाने बाली एक विद्यालय एक करेसाबारी अभियान अन्तर्गत सामुदायिक विद्यालयमा दिँदै आएको दिवा खाजा रैथाने बालीका परिकार समावेश गर्न पहल कदमी गरिनेछ, जसका लागि सानो समूहलाई हेरचाह गर्ने र प्रयोग गर्ने हिसाबले विद्यालय नजिकै उपयुक्त आकारको करेसाबारी स्थापनामा जोड दिइनेछ। निर्धक्क फलाउँ सुनिश्चित छ खरिद भन्ने अभियान अन्तर्गत कृषिजन्य उत्पादनलाई प्रोत्साहन गर्न उचित ब्रान्डिङका साथ बजारीकरणको व्यवस्था मिलाइनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र व्यावसायिक रूपमा खाद्यान्न बाली, नगदे बाली र मसला बाली उत्पादनमा जोड दिई खाद्य सुरक्षामा जोड दिइनेछ। भौगोलिक बनावट र हावापानी माटो सुहाउँदो व्यावसायिक तरकारी उत्पादन मार्फत तरकारी फलफुल उत्पादनमा आत्मनिर्भर बनाई बजारीकरणमा जोड दिइनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहेका रैथाने बालीहरू जस्तै घैया धान, चैते धान, मकै, कोदो, तिल, स्थानीय गोलभेडा, लसुन, प्याज आदिको उत्पादन संरक्षण तथा प्रवर्धनमा जोड दिइनेछ। त्रिपुरा सुन्दरी गाउँपालिका रहेका वडामा कृषिको एक वडा एक गौरवको आयोजना सञ्चालनमा जोड दिइनेछ। कृषि मेला प्रदर्शनी तथा कृषिसँग सम्बन्धित विभिन्न दिवसहरू मनाउन सुरु गरी उत्पादन र प्रविधिमा जोड दिइनेछ। निजी स्तरबाट सञ्चालन रहेका डुडेफाँट सामूहिक कृषि फार्म, प्रशंसा बाख्रा तथा पशुपन्छी फार्म, तल्लो थोक बाख्रा फार्म, गणेश हिमाल मनासुलु एग्रो फार्म, वृक्षा कृषि तथा पशुपन्छी सामूहिक पन्छी फार्म लगायत फार्महरूको उत्पादन क्षमता अभिवृद्धि गर्नको लागि आवश्यक सहयोग गरिनेछ। परम्परागत कृषि प्रणालीलाई उन्नत बनाउन कृषिको आधुनिकीकरण, व्यावसायीकरण र वैज्ञानिकरण जोड दिनेछ। गाउँपालिकाका सबै वडामा फलफुल, तरकारी तथा वनस्पतिजन्य जडीबुटीहरूको नर्सरी स्थापना गरी कृषकलाई सहज रूपमा बिरुवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषकलाई सहज रूपमा सिजन अनुसारका खाद्यान्न तथा तरकारी बिउ उपलब्ध गराउन बिउ उत्पादन क्षेत्र निर्धारण गरी पालिका स्तर बिउ ब्याङ्कको स्थापना गर्न आवश्यक प्रक्रिया अघि बढाइनेछ। व्यावसायिक रूपमा सामूहिक तथा सहकारी खेती विस्तारको लागि बाँझो वा खेर गएको जग्गामा खेती गर्न प्रोत्साहन गरिनेछ। त्रिपुरा सुन्दरीको सान विषादी मुक्त खानपान भन्ने अभियानका साथ रासायनिक मोल तथा विषादी प्रयोगलाई निरुत्साहित गर्दै प्राङ्गाणिक एवं जैविक मोल र विषादी उत्पादन तथा प्रयोगमा जोड दिई आकस्मिक बाली संरक्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिलाई व्यावसायिक एवं उत्पादनमूलक बनाउन विभिन्न क्षमता विकास तालिमहरूको व्यवस्था गरिनेछ। मौरी र च्याउ खेतीको सम्भाव्यता अध्ययन गरी व्यावसायिक उत्पादनमा जोड दिनेछ। मौसमी तथा बेमौसमी तरकारी खेतीको लागि चाहिने आधारभूत पूर्वाधारको जस्तै थोपा सिँचाइ, स्प्रिङ्कल, साना सिँचाइ जस्ता प्रविधिहरूको विकास गरी उत्पादित तरकारीको बजारीकरण सरकारी संस्थासँग समन्वय गरिनेछ। व्यावसायिक कृषि
उत्पादन तथा बजारीकरणका लागि सहुलियत कृषि कर्जा प्रवाह गर्न सहकारी ब्याङ्क जस्ता वित्तीय संस्थाहरूसँग समन्वय गरी कृषि योगदानको लागि बजेट विनियोजनमा जोड दिनेछ। कृषि सम्बन्धी जानकारी सूचना प्रसार जनचेतना तथा कृषकका समस्या एवं गुनासाहरूको समाधान तथा प्राविधिक परामर्शको लागि पालिका स्तरीय कृषक कल सेन्टरको व्यवस्था तथा प्रयोगको लागि जोड दिनेछ। त्रिपुरा सुन्दरी गापालाई विषादी रहित त्रिपुरा सुन्दरी अवधारणा अन्तर्गत विषादी प्रयोग न्यूनीकरण तथा सुरक्षित कृषि उत्पादन गर्न विषादी एवं रासायनिक मलको प्रयोगमा प्राविधिकको सिफारिस गरेर मात्र प्रयोग गर्ने नीति ल्याइनेछ। कृषिजन्य उत्पादनको विषादी परीक्षण प्रयोगशाला स्थापना गर्न प्रदेश र सङ्घ सरकारसँग आवश्यक पहल गरिनेछ। गाउँपालिका स्तरमा माटो परीक्षण प्रयोगशाला, जल तथा मौसम विज्ञानसँग सम्बन्धित मौसम मापन केन्द्रको स्थापनाको लागि आवश्यक पहल गरिनेछ। कृषि पर्यटनलाई प्राथमिकता दिँदै नमुना कृषि गाउँ र बगैँचा स्थापनाको नीति अवलम्बन गरिनेछ। जलवायु परिवर्तन अनुकूल हुने गरी कृषि उत्पादन तथा प्रवर्धनमा जोड दिइनेछ। कोभिड-19बाट प्रभावित व्यावसायिक किसानहरूको यकिन तथ्याङ्क सङ्कलन गरी व्यावसायिक पुनर्स्थापना आवश्यक सहयोग गरिनेछ। घर बगैँचा स्थापना तथा अर्ग्यानिक उत्पादनलाई व्यवहारमा ल्याउन गाउँपालिका भित्रका सम्पूर्ण माध्यमिक विद्यालयलाई कृषि कार्यक्रम सञ्चालनमा उत्प्रेरित गरी आवश्यक सहजीकरण गरिनेछ। कृषिजन्य उत्पादन फलफुल तरकारी मार्फत बालबालिका तथा सुत्केरी महिलाहरूको पोषण कार्यक्रमलाई वैज्ञानिक र दीर्घकालीन बनाउन शिक्षा शाखाको दिवा खाजा कार्यक्रम र स्वास्थ्य शाखाको पोषण कार्यक्रमलाई एकीकृत पोषण कार्यक्रम सञ्चालन गरिने नीति लिइनेछ। बाँदर आतङ्कबाट आक्रान्त किसानहरूको कृषिजन्य उत्पादनमा क्षति न्यूनीकरण गर्न प्रदेश सङ्घ सरकारसँग समन्वय गरी बाँदर नियन्त्रण गर्न पहल गरिनेछ। एक वडा एक पकेट विकास कार्यक्रम लागू गरी गाउँपालिकाको आय स्रोतमा टेवा पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। कफी खेतीका लागि गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा सम्भाव्यता र अध्ययन गरी आवश्यक कार्ययोजना निर्माण गरिनेछ। पशुपालन, हाल देशभरि फैलिएका लम्पी स्किन रोगका कारण यस त्रिपुरा सुन्दरी गाउँपालिकाका किसानहरू पनि नराम्ररी प्रभावित भएका छन्। उक्त रोग नियन्त्रणका लागि चालु आर्थिक वर्षमै पशु खोप कार्यक्रम सञ्चालनमा ल्याइएको छ। उक्त रोग दीर्घकालीन रूपमा नियन्त्रणका लागि आगामी आर्थिक वर्ष 2080-81 पनि पशु सेवा खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। सँगसँगै बेला बेलामा आइपर्ने यस्तो प्राकृतिक प्रकोपको कारण पशुपालक किसानहरू मर्कामा पर्ने अवस्थालाई सुधार गर्न यस गाउँपालिकाभित्रका सबै किसानहरूद्वारा पालित सबै पशुहरूको बिमाको लागि स्थानीय सरकारले गाउँपालिकाभर पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी पालनमा मन लगाउँ, सुन रूपी आम्दानी बढाउँ। पशुपन्छी पालन क्षेत्र आधुनिकीकरण, व्यवसायीकरण जोड दिई आत्मनिर्भरमुखी बनाउन पशुपन्छी पालन प्रणालीलाई रूपान्तरण गर्न जोड दिनेछ। कुखुरा तथा माछा पालन व्यवसायलाई व्यावसायिक बनाउन प्रोत्साहन गरिनेछ। नस्ल सुधार मार्फत पशुपालनमा सहजता ल्याउन आवश्यक कार्यक्रम ल्याइनेछ। युवा तथा कृषकलाई व्यावसायिक बनाउन विशेष सिपमूलक व्यावसायिक तालिमको व्यवस्था मिलाइनेछ। पशु बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन पहल गरिनेछ। पशुपन्छीजन्य प्रकृतिको प्रकोप तथा महामारी रोगको नियन्त्रणको न्यूनीकरणमा ध्यान दिइनेछ। कृत्रिम गर्भधारणको माध्यमबाट नस्ल सुधार कार्यक्रमलाई विभिन्न उद्देश्य मिल्ने सहकारीहरूसँग सहकार्य गरी अगाडि बढाइनेछ। गाउँपालिकाभित्र रहेका साना किसान सहकारी संस्थाहरूलाई साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। स्वच्छ तथा सफा मासु पसल तथा दुध डेरी सञ्चालन प्रवर्धनका लागि आवश्यक नीति बनाई अनुदानको व्यवस्था मिलाइनेछ। बेरोजगार युवालाई आफ्नो सिप र क्षमता अनुसारको रोजगारमा आकर्षित गर्न पशु शाखा व्यवसायमा आधारित पशुपन्छी पालक, उद्यमी व्यवसायी र कृषकहरूलाई उत्पादनको अनुदानको व्यवस्था मिलाइनेछ। एक वडा एक पशु प्राविधिकको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र कम्तीमा एउटा दुध डेरी स्थापना गरी सञ्चालनमा ल्याउन विभिन्न कृषि सहकारी संस्थाहरूसँग आवश्यक समन्वय र साझेदारी गरिनेछ। डाले र भुइँघाँस उत्पादनमा विशेष जोड दिइनेछ। कृषि तथा पशु मेला प्रदर्शनी, हाट बजार सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। युवा जनशक्तिलाई
माछा पालन व्यवसायमा भुरा खरिदका लागि अनुदानको व्यवस्था मिलाइनेछ। विद्युतीकरण, यस गाउँपालिकाभित्रको सम्पूर्ण विद्युतीकरण कार्यक्रमलाई पूर्णता दिइनेछ। चालु आर्थिक वर्षमा लिएको नीति तथा कार्यक्रम अनुसार काठको पुल मुक्त गाउँपालिका निर्माण गर्ने अभियानलाई आर्थिक वर्ष 2080-81 मा सम्पन्न गर्ने नीति लिइनेछ। यसै गाउँपालिकाको मुख्य सडक, बढी दुर्घटना हुने क्षेत्र र वडा कार्यालयहरूमा सौर्य जडान बत्ती कार्यालय निरन्तरता दिइनेछ। शिक्षा, युवा तथा खेलकुद, निःशुल्क गुणस्तरीय तथा प्रविधि मैत्री शिक्षा त्रिपुरा सुन्दरी गाउँपालिकाको प्रतिबद्धता। विद्यार्थीसँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। सबै शिक्षक तथा कर्मचारीका लागि मासिक तलब गाउँपालिकाका अनुदान। आबि र मावि तहका शिक्षक, आबि र माविका शून्य दरबन्दीका शिक्षकका लागि पोषक र दशैं खर्च कार्यालय सहयोगी, माध्यमिक विद्यालयका लेखा कर्मचारी, सामुदायिक सिकाइ केन्द्रका परिचालिकाहरूका लागि दिँदै आएको प्रोत्साहन रकम प्रस्तुति सट्टा शिक्षक अनुदानको व्यवस्थामा निरन्तरता दिइनेछ। शिक्षा समितिका पदाधिकारी तथा प्रहरुको शैक्षिक भ्रमण तथा अवलोकन, शिक्षणको पेशागत क्षमता विकास र उत्प्रेरणा जनाउने तथा अनुसन्धान विधि र शिक्षण विधि सम्बन्धित तालिम, शिक्षक विद्यार्थी निर्मित विषयगत शैक्षिक सामग्री निर्माण तालिम तथा प्रदर्शन, बाल विकास र सहजकर्ताहरूको लागि गोष्ठी, विद्यालयका लैङ्गिक फोकल शिक्षकहरूको गोष्ठी, सामुदायिक सिकाइ केन्द्रका परिचारिका तथा पदाधिकारीहरू र सामुदायिक शिक्षक सिकाइ केन्द्रका पदाधिकारीहरूको गोष्ठी, विद्यालयमा व्यवस्थापन समिति र शिक्षा आयोगसँग पदाधिकारीहरूलाई क्षमता विकास तालिम उपलब्ध गराइनेछ। गाउँ शिक्षा ऐन तथा गाउँ शिक्षा योजना निर्माण शिक्षा समितिको सहभागितामा स्थानीय तहको शिक्षा सम्बन्धी 23वटा क्षेत्र अधिकार र आधारित कार्यविधि बनाई कार्यक्रम लागू गरिनेछ। +2 मा गणित, कम्प्युटर विज्ञान तथा विज्ञान विषयका कक्षा सञ्चालन गर्ने विद्यालयलाई प्रोत्साहन रकम उपलब्ध गराइनेछ। 1 माध्यमिक विद्यालय 1 गणित प्रयोगशाला कार्यक्रम अन्तर्गत 11वटै माविमा गणित प्रयोगशाला स्थापना गरिनेछ। कक्षा 5 र 8 को व्यवस्थापन विद्यालय तथा कक्षाको नियमित अनुगमन, मूल्याङ्कन तथा कक्षा अवलोकन गरी पृष्ठपोषण प्रदान गरिनेछ। कक्षा 1, 2 र 3 को सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेख पुस्तिका, 1 शिक्षक 1 शैक्षिक योजना डायरी, 1 विद्यार्थी 1 लगबुकको व्यवस्थापन गरिनेछ। कक्षा 11 र 12 मा पालिका अनुदान मार्फत पूर्ण निःशुल्क शिक्षा तथा स्नातक तहमा गरिब तथा आवश्यकताको आधारमा कार्यविधि बनाई लक्षित समूहलाई निःशुल्क शिक्षाको व्यवस्थापन गरिनेछ। विद्यार्थी सिकाइ उपलब्धि विश्लेषण गरी उत्कृष्ट शिक्षकलाई पुरस्कृत गरिनेछ। विद्यालयमा उच्च स्तरीय नतिजा हासिल गर्ने गरिब, दलित, अपाङ्ग छात्राहरूलाई पुरस्कृत गरिनेछ। टुहुरा बालबालिका तथा जोखिममा रहेका बालबालिकाहरूका लागि छात्रवृत्ति कार्यक्रम ल्याइनेछ। खाली भएका राहत करार अनुदान शिक्षक नियुक्ति पालिकाले नै विज्ञापन गरी खर्च पनि पालिकाले नै बेहोर्नेछ। त्रिपुरा सुन्दरी मावि बाली विज्ञान तथा कार्की गाउँ प्राविधिक विद्यालयलाई प्रोत्साहन स्वरूप पालिका अनुदानको व्यवस्थापन प्राविधिक धारमा अध्ययन गर्ने विद्यार्थीलाई समुदायमा कृषि तथा पशु सेवामा क्रियाकलापमा संलग्न गरे बापत प्रोत्साहनको व्यवस्था गरिनेछ। स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक, शिक्षक निर्देशिका लेखन तथा छपाई गरी वितरण गरिनेछ। आर्थिक वर्ष 2080बाट लागू हुने गरी करार, राहत र निजी स्रोतका शिक्षकका सञ्चित बिरामी विधा बापतको 50% रकमको व्यवस्थापन गरिनेछ। काठमाडौँ विश्वविद्यालय सङ्घको साझेदारीमा शिक्षक विद्यार्थी क्षमता विकासको लागि सिस्टम प्रोजेक्ट सञ्चालन गरिनेछ। विद्यालय शिक्षा बाल मैत्री प्रतिष्ठित, सृजनशील, सहज र सुलभ बनाइनुका साथै प्रत्येक विद्यालयमा हरेक शुक्रबार बुक फ्री डे लागू गरी परियोजना कार्य, प्रयोगात्मक कार्य तथा प्राविधिक विषय अध्यापनको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र विद्यालयको नक्साकन, शिक्षक विद्यार्थी अनुपात, शैक्षिक गुणस्तर समेतको अध्ययन गरी विद्यालय समायोजन एवं एकीकरण, कक्षा घटुवा तथा शिक्षक दरबन्दी मिलान गरिनेछ। विद्यालयका सम्पूर्ण शिक्षकहरू वर्षमा
वर्षमा कम्तीमा एक पटक अभिभावकको घर दैलो पुग्ने नीति अवलम्बन गरिएको छ। अभिभावक शिक्षक कार्यक्रमलाई व्यवस्थित गरिनेछ। विद्यार्थी तथा शिक्षक प्रतिभा पहिचान कार्यक्रमलाई थप व्यवस्थित गरिनेछ। प्रारम्भिक बालबालिका कक्षा तथा बाल स्याहार केन्द्रहरूमा बालबालिकाका सुरक्षा, पोषण, खेल सामग्री र स्थान, शयन स्थल र भवन कक्षा कोठामा लगाएका आवश्यक भौतिक पूर्वाधार, बाल स्याहार तथा सिकाइ सहजीकरण गरिनेछ। बाल विकासको बिहानीको रूपमा रहेको बाल विकास केन्द्रका सहजकर्ताहरूको क्षमता विकासमा जोड दिनेछ। ईसीडी बालबालिकाहरूको बाल अध्ययन सामग्री तथा बाल उद्यान सामग्री व्यवस्थापन गरिनेछ। संस्थागत विद्यालयहरूको नियमित अनुगमन र निरीक्षण र नियमनलाई निरन्तरता दिइनेछ। तालिममा सहभागिता गराइनेछ। सामुदायिक विद्यालयको शिक्षा सिकाइलाई गुणस्तरीय बनाउन खुल्ला सार्वजनिक सुनाइ, शैक्षिक सरोकारवालाहरूसँग आवश्यक परामर्श तथा बालबालिकाको वास्तविक समस्या पहिचान गर्न र उनीहरूको आवाजलाई जनप्रतिनिधिसम्म पुर्याउन आवश्यक विद्यार्थीसँग जनप्रतिनिधि कार्यक्रम तय गरिनेछ। आफ्नो पालिकाभित्रको कर्मचारी तथा नागरिकको लागि एमफिल तथा विद्यावारिधि गरिरहेका वा गर्न चाहेका शिक्षक तथा एमबीबीएस पढ्ने विद्यार्थीलाई प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। युवाहरूलाई लक्षित गरी वडा स्तरमा भइरहेका युवा तथा खेलकुद विकास समितिलाई थप सक्रिय बनाउँदै गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरी युवा सशक्तिकरण खेलकुदलाई प्रवर्धन गरिनेछ। विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन खेलकुदमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल तथा अध्यक्ष कप खेलकुद कार्यक्रमको खर्च पालिकाबाट नै व्यवस्थापन गरिनेछ। स्वास्थ्य र अनुशासन, राष्ट्रिय गरिमाका लागि खेलकुद र खेलाडीको प्रवर्धन गर्न कम्तीमा एक वडा एक खेलकुद मैदान निर्माण गरिने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयका खेलकुद मैदानको स्तर उन्नति गर्ने नीति लिइनेछ। कक्षा 11 र 12 तथा स्नातक तह अध्ययन पुरा गरी बेरोजगारी बसेको तथ्याङ्क लिने र हाम्रा युवा हामीसँगै नारासँगै युवालाई रोजगारीमा जोड्नका लागि युवा स्वरोजगार समिति गठन गरी समिति मार्फत रोजगारी सिर्जनाका अवसरहरूको पहिचान गर्दै साझेदार संस्थाहरूसँगको हातेमालोमा अब 2080-81 कम्तीमा 100 जना युवालाई विभिन्न किसिमका सिपमूलक तालिम प्रदान गरी दक्षतासहित रोजगारीमा जोडिनेछ। शिक्षा शाखाको आफ्नै सूचना सम्प्रेषण केन्द्रको व्यवस्थापन हटलाइन सेवा हुनेछ। विद्यालय नर्सको कार्यलाई प्रभावकारी बनाउने र स्वास्थ्य केन्द्रबाट प्राप्त औषधि व्यवस्थापनमा ध्यान दिनेछ। शैक्षिक सत्र 2081बाट कर्मचारी तथा जनप्रतिनिधिहरूको बालबालिका सरकारी विद्यालयमा पढाउने कार्यलाई प्रोत्साहन गरिनेछ। शिक्षकहरूलाई शिक्षण कार्य सुधार र अनुभव साटासाट गर्न आन्तरिक सरुवाको व्यवस्था र सबै विद्यालयमा खुल्ला प्रतिस्पर्धाको आधारमा तहगत योग्यता र शिक्षा ऐनको आधारमा प्रछनौटको नीति अवलम्बन गरिनेछ। अङ्ग्रेजी माध्यममा शिक्षण गर्न चाहने विद्यालयले पालिकाले तयार गरेको अङ्ग्रेजी माध्यमको पुस्तक प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। कार्यमूलक अनुसन्धान सबै तहका शिक्षकहरूले गर्नुपर्ने र सोको प्रतिवेदन शिक्षा शाखामा पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। माध्यमिक विद्यालयमा सञ्चालनमा ल्याइएका वेबसाइट तथा मोबाइल एप्स कार्यक्रमलाई निरन्तरता दिनेछ। आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। स्वास्थ्य संस्थाको सेवा प्रभावलाई थप प्रभावकारी बनाउन न्यूनतम सेवा मापदण्डलाई उच्च प्राथमिकताका साथ लागू गरिनेछ। स्वास्थ्य सुरक्षाको लागि बिमा भन्ने नाराका साथ स्वास्थ्य बिमा कार्यक्रमलाई थप प्रभावकारी ढङ्गबाट सञ्चालन र विस्तार गरिनेछ। आत्महत्याको बढ्दो दरलाई न्यूनीकरण गर्न मनोसामाजिक परामर्श स्वास्थ्य सेवाको विस्तार र प्रवर्धन गर्दै लगिनेछ। नियमित खोप तथा सरसफाई कार्यक्रमलाई प्रवर्धन गर्दै खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। बालबालिका तथा किशोर किशोरीकामा बढ्दै गइरहेको कुपोषणको दरलाई न्यूनीकरण गर्न कार्यक्रमको अवधारणा विकास गरी
सञ्चालन गरिनेछ। साथै ग्रोथ मोनिटरिङ सपोर्ट प्रोग्रामलाई निरन्तरता दिनेछ। स्वास्थ्य आपतकाल महामारीजन्य तथा कीटजन्य रोगको रोकथाम, नियन्त्रण, पूर्व तयारी र प्रति कार्यका लागि पालिका तथा वडा स्तरमा निगरानी व्यवस्थापन प्रणालीलाई सुदृढीकरण गर्दै लगिनेछ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य, किशोर किशोरी तथा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारासहित नसर्ने दीर्घ रोगको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको प्रजनन स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखी मातृ तथा बाल स्वास्थ्य सेवालाई थप सुदृढ बनाइनेछ। महिलाको पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र अङ्ग खस्ने लगायत समस्याहरूको पहिचानका लागि स्क्रिनिङ क्याम्प सञ्चालन गरिनेछ। स्वास्थ्य जनशक्तिको व्यवस्थापन विशेष ध्यान दिनेछ। स्वास्थ्य सेवामा सबैको पहुँचका लागि टेलिमेडिसिन सेवाको सुरुवात गरिनेछ। सलेन्टार पिएचसीलाई 1500 को सलेन्टार अस्पतालमा रूपान्तरण गरी सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन आवश्यक जनशक्ति, औजार, उपकरणको व्यवस्था मिलाइनेछ। सङ्क्रमित व्यक्तिलाई यातायात खर्च बापत नदोहोरिने गरी एक पटकका लागि 10,000 दिइनेछ। पार्किन्सन सहित 8 प्रकारका संवेदनशील रोग लागेका नागरिकलाई राज्यबाट सुविधा लिएको हकमा एक पटक र गरिब तथा राज्यको सुविधाबाट वञ्चित नागरिकको हकमा नदोहोरिने गरी एक पटकका लागि 10,000 आर्थिक सहयोग गरिनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकाको नागरिकलाई आवश्यक पर्ने रगत तथा रक्ततत्व र प्राथमिक उपचार तथा विपद व्यवस्थापन तालिम नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा सञ्चालन गरिनेछ। आकस्मिक दुर्घटनामा परेको घाइतेलाई उद्धार गर्न उपाध्यक्ष उद्धार कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय सब वाहन खरिद गरी सञ्चालनमा ल्याइनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन र सूचना प्रविधि। संस्थागत विकास, सेवा प्रवाह, सुशासन र सूचना प्रविधि। जनप्रतिनिधिहरू शासक नभई सेवक भई सेवा प्रवाह गरिनेछ। गाउँपालिकाको डाइनामिक डिजिटल भिलेज प्रोफाइल, गाउँ प्रायश्चित पारिवारिक लागत सङ्कलनका लागि फ्यामिली फोल्डर निर्माण गरिनेछ। आगामी आवत 2080-81 देखि वडा स्तरीय तथा गाउँपालिका स्तरीय आयोजना कार्यक्रमको सम्झौता तथा भुक्तानी सम्बन्धित वडाबाट नै गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिका र माताहातका कार्यालयहरूबाट भएको सेवा प्रवाहको बारेमा आम सेवाग्राहीको मत सङ्कलनका लागि गाउँपालिकाको मुख्य गेटमा एक्जिट पोलको व्यवस्था गरिनेछ। सबै प्रकारका सेवा सुविधालाई वैज्ञानिकरण गरी प्रभावकारी बनाई जनतालाई सुलभ तरिकाले सेवा दिइनेछ। धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरूलाई समेट्ने गरी गाउँपालिकाको पर्यटन प्रबन्धन सहयोग पुग्ने गरी वृत्तचित्र निर्माण गरिनेछ। सेवा प्रवाह र गुणस्तर बनाउनका लागि सबै वडामा रहेका अनलाइन प्रणालीलाई अझ भरपर्दो गुणस्तरीय बनाइनेछ। गाउँपालिकाको विकास, निर्माण, सुशासन, सेवा प्रवाह, सामाजिक चेतना लगायतका विषयमा कलम चलाउने सञ्चारकर्मी र मिडिया हाउसलाई वार्षिक रूपमा पुरस्कृत र सम्मान गरिनेछ। गाउँपालिका क्षेत्रभित्रको सञ्चार सेवाको गुणस्तर बनाउन सूचना प्रविधि शाखा मार्फत अनुगमन र नियमनको व्यवस्था मिलाइनेछ। स्थानीय तथ्याङ्क व्यवस्थापनलाई चुस्त र दुरुस्त राखिनेछ। प्रत्येक शाखा इकाइको कर्मचारीहरूको कार्य सम्पादनका गुणस्तरीय सुधार ल्याउन तदनुकूलका पेशागत विकासका कार्यक्रमहरू, दक्षता अभिवृद्धिका लागि तालिम, प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। दक्ष कर्मचारीहरूबाट मात्र परिणाममुखी नतिजा निकाल्न सकिन्छ भन्ने विश्वास रहिआएको छ। कार्यालयभित्रका जिन्सी सामानहरूको खरिद प्रक्रियालाई पारदर्शी
मितव्ययी र जवाफदेहिता कायम गर्नका लागि सार्वजनिक खरिद ऐन बमोजिम वार्षिक खरिद योजना बनाई लागू गरिनेछ। आवश्यकता अनुसार टोल विकास संस्था, महिला समूह, कृषक समूह, बाल क्लब, सामुदायिक मेलमिलापकर्ताहरूलाई विभिन्न तालिम, प्रशिक्षण तथा अभिमुखीकरण गरिनेछ। कार्यपालिका तथा वडा सदस्यहरूलाई स्थानीय शासन सम्बन्धी नीति, कानुन सम्बन्धी योजना, तर्जुमा सम्बन्धी क्षमता अभिवृद्धि न्यायिक समिति, अनुगमन समितिको सचिवालय निर्माण सहित क्षमता अभिवृद्धि विषयगत समिति, उपसमिति, सामुदायिक संस्थालाई पनि आवश्यक अनुसारको पहिचान गर्दै क्षमता विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पालिकाबाट दिइने हरेक किसिमका सहुलियत, अनुदान, सहयोगका लागि कार्यविधि तथा मापदण्डको व्यवस्था गरी तिनको अनुसरण गरिनेछ। तथार्थ बादमा दिइने सेवा, सुविधा तथा सहुलियतलाई पूर्ण रूपमा निषेध गरिनेछ। सूचना प्रविधि तथा सुशासन क्षेत्रको विकासले तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन हुँदै व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा प्रणालीलाई प्रभावकारिता तथा पारदर्शिता बढ्न गई समाजमा सुरक्षाको अनुभूति र स्थानीय शून्य सहनशीलताको नीतिले आम सरकारले लिएको भ्रष्टाचार विरुद्धको नागरिकमा जवाफदेहिता, पारदर्शिताको महसुस हुनेछ। गाउँपालिकाबाट सम्पन्न हुने सेवा प्रवाह, विकास, निर्माण तथा सार्वजनिक सरोकारका विषयहरूमा नागरिकहरूसँग निरन्तर सम्पर्कमा रही गुनासो तथा सुझाव सङ्कलनका लागि गाउँपालिका 24 घण्टा सञ्चालन हुने गरी हटलाइन टेलिफोनको सेवा सञ्चालनमा ल्याइने प्रवाह गरिनेछ। गाउँपालिकाको पहिलो आर्थिक वर्षको उपलब्धि र भावी योजना समेट्ने गरी आधुनिक विकासका सम्भावना साथै पर्यटन प्रवर्धन टेवा पुग्ने गरी वृत्तचित्र निर्माण, दस्तावेजीकरण गरिनेछ। बढी जनघनत्व भएको क्षेत्र त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 1 र 2 को मुख्य सडक गल्छिना, कोषढुङ्गा, पानीट्याङ्की, खोल्सी, बगैँचा, शीतल बजार, सिकटार सडक खण्डको दायाँ बायाँ सडक बत्ती साथै सीसी क्यामेरा जडान गरी इलाका प्रहरी कार्यालयबाट सल्यानटारबाट निगरानी व्यवस्था गरिनेछ। त्रिपुरा सुन्दरी स्थायी ठेगाना भएर विदेशमा रहनुभएको नागरिकहरूलाई गाउँपालिकाको विकासमा गोलबद्ध गर्नको लागि त्रिपुरा सुन्दरी अन्तर्राष्ट्रिय विकास समाज गठन गरिनेछ। आयोजना कार्यक्रमको सम्झौता प्रक्रियामा कर्मचारी र सेवाग्राहीलाई हुने ढिलासुस्ती र एक क्लिकमा कम्प्युटर रिपोर्ट हेर्न मिल्ने साथै कर्मचारी र सेवाग्राहीको दूरी कम गर्नको लागि यस आवा 80-81 मा पनि यस प्रणालीलाई निरन्तरता दिँदै योजना सञ्चालन तथा अभिलेख व्यवस्थापन सफ्टवेयरलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका लगायत 7वटै वडा कार्यालयमा डिजिटल सोधपुछ कक्ष, डिजिटल नागरिक बडापत्र व्यवस्थापन गरिनेछ। सेवाग्राहीहरूको सूचना पार्टी वडा गाउँपालिका बाक्लो उपस्थित हुने कार्यालय तथा सार्वजनिक स्थानहरूमा स्थान स्वास्थ्य प्रतीक्षालय, कार्यालय चौकीहरूमा निःशुल्क इन्टरनेट सेवा, फ्री वाइफाई क्रमशः विस्तार गर्दै लैजाने नीति लिइनेछ। गाउँपालिकाको कार्यालय र अन्तर्गत शाखाहरूमा गतिविधिको निगरानी तथा पारदर्शिता कायम गर्न सीसी क्यामेरा जडानलाई सीसी मार्फत सम्भार गरी कार्यालयबाट भए गरेका सेवालाई गाउँपालिकाको कार्यालयबाट निगरानी गर्ने मिल्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा भत्तालाई वास्तविक लाभग्राहीको हातमा पुर्याउन पारदर्शिता कायम गर्ने उद्देश्यले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्ने व्यवस्था निरन्तरता दिइनेछ। सबै वडा कार्यालयबाट व्यक्तिगत घटना दर्तालाई अनलाइन प्रणालीबाट लगिनेछ, जसका लागि वडामा कार्यरत कर्मचारीहरूलाई सूचना तथा सञ्चार प्रविधि सम्बन्धी तालिम समेत व्यवस्था मिलाइनेछ। गाउँपालिका र वडा तहका सूचनाहरूलाई वेबसाइट मार्फत प्रकाशन र आवधिक गर्ने कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिका तथा वडा तहमा पनि नागरिकको गुनासो तथा उजुरी गर्न सक्ने संयन्त्रको विकास गरिनेछ। आवधिक रूपमा सार्वजनिक सुनाई कार्यक्रम आयोजना गरिनेछ। प्रत्येक आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम निर्माण गर्दा त्रिपुरा सुन्दरी निवासी प्रबुद्ध व्यक्तित्वहरूबाट राय सल्लाह सुझाव ग्रहण गर्ने कार्यलाई प्रभावकारी बनाइदै गाउँपालिकाको सर्वाङ्गीण विकासमा सबै त्रिपुरा सुन्दरीको अपनत्व हुने खालको नीति लिइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाह, उपभोक्ता समिति, निर्माण व्यवसायी
बाट सम्पादन हुने विकास निर्माण कार्यको प्रभावकारी रूपमा सार्वजनिक परीक्षण तथा सार्वजनिक सुनाई जस्ता कार्यलाई थप प्रभावकारी बनाइनेछ। यस गाउँपालिकाले लिएको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याइनेछ। यस गाउँपालिकालाई पेस्की रहित बेरुजु मुक्त गाउँपालिका बनाउनको निम्ति बेरुजु फोर्स्योटलाई उच्च प्राथमिकतामा राखिनेछ। बागमती प्रदेशभित्र स्थानीय तहको प्रवक्ता र सूचना अधिकारीको सम्मेलन आयोजना गरिनेछ। गाउँपालिकाभित्रका कार्यालयहरूमा दिइने नागरिक सेवा प्रवाहलाई रहरले काम गरौँ को नीति अवलम्बन गरिनेछ। हाँसेर सेवा गरौँ। स्थानीय तह खरिद ऐन तथा नियमावली बमोजिम सार्वजनिक खरिद कार्यलाई व्यवस्थित, मितव्ययी र उत्तरदायी बनाउने पारदर्शिता, सङ्गठन तथा व्यवस्थापन संरक्षण योजना निर्माण गरी करार जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। जनप्रतिनिधि र कर्मचारीलाई सूचना प्रविधि सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। व्यक्तिगत र नीतिगत, संस्थागत र सामाजिक रूपले हुने कुनै पनि भ्रष्टाचार प्रविधिका विरुद्ध भ्रष्टाचार मुक्त स्थानीय सरकार समाज निर्माणका लागि सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवी कर्मचारी, नागरिक समाजलाई परिचालन गरिनेछ। योजना अनुगमन समिति दोस्रो पक्ष प्राविधिकबाट निष्पक्ष गुणस्तरीय मापनका लागि प्राविधिकको व्यवस्था मिलाइनेछ। गाउँपालिका र वडामा आयोजना तर्जुमा गर्दा बजेट विनियोजन पूर्व प्राविधिकको इस्टिमेटको आधारमा मात्र बजेट विनियोजन गरिने कार्यलाई प्राथमिकता दिइनेछ। आगामी आव 2080-81 मा सबै वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य संस्थालाई उच्च क्षमताको ब्यान्डविड्थ सहित अप्टिकल फाइबर कनेक्टिभिटीबाट जोडिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक अपङ्गता भएका व्यक्ति र अशक्तका लागि सामाजिक सुरक्षा कार्यक्रम प्रचलित कानुन बमोजिम सञ्चालन र व्यवस्थापन गरिनेछ। ज्येष्ठ नागरिक अपङ्गता तथा असहाय व्यक्तिहरूको लागत आवधिक परिचय पत्र र सुविधाको व्यवस्थापन र वितरण गरिनेछ। ज्येष्ठ नागरिक भेटघाट स्थल तथा ज्येष्ठ नागरिक क्लब गठन गरी नागरिक कल्याणकारी कार्यक्रम सञ्चालन गरिनेछ। अनाथ, असहाय, अशक्त, मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको तथ्याङ्क आवधिक गरी उनीहरूको जीविकोपार्जन सहायता पुर्याउने नीति लिइनेछ। समावेशी नीति कार्यक्रम तथा बजेटको व्यवस्थापन कार्यान्वयन गरी समावेशी अनुगमन र मूल्याङ्कन प्रणालीलाई अवलम्बन गर्ने नीति लिइनेछ। आर्थिक अवस्था न्यून भएका विपन्न, दलित, सीमान्तकृत समुदायलाई लक्षित गरी क्षमता विकास र आयमूलक कार्यक्रम सञ्चालन गर्नको साथै कार्यक्रम पश्चात व्यवसाय सञ्चालन गर्ने कार्यमा निरन्तर समन्वय गरिनेछ। एकल महिलालाई सशक्तिकरण गर्न विभिन्न आयमूलक कार्यक्रम एवं सामाजिक सञ्चालनमा विकृति सम्बन्धी सचेतनामूलक तालिम एवं मनोपरामर्शका कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको अधिकार सुनिश्चितको लागि गाउँपालिका स्तरको बाल अधिकार नीति तर्जुमा गरी बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन र प्रवर्धनमा जोड दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण मार्फत गाउँपालिकाको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको मूल प्रवाहीकरणका लागि गाउँपालिका नीति निर्माण, संस्थागत विकास र सुशासन आदि क्षेत्रमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको संलग्नता सुनिश्चितता गरिने नीति ल्याइनेछ। सामाजिक बाल विवाह, सांस्कृतिक तथा धार्मिक कुसंस्कारहरू जस्तै बहु विवाह, जातीय घरेलु दाइजो प्रथा, दुरसान, लागु पदार्थ, चेलीबेटी बेचबिखन, महिला हिंसा, विभेदहरू, हिंसा आदि नियन्त्रणका लागि हिंसा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। दलित जनजातिको लागि जनचेतनामूलक कार्यक्रम ल्याइनेछ। विभिन्न दिवसीय कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। लक्षित वर्गका महिलाको लागि विभिन्न सिपमूलक तालिम सञ्चालन गरिनेछ। प्रत्येक वडामा महिलाको आय आर्जनमा वृद्धि गर्नको लागि नर्सरी तथा फल-फूल उत्पादन सम्बन्धी तालिम दिइनेछ। सिपमूलक रोजगारमूलक तथा आयमूलक कार्यक्रम सञ्चालनमा जोड दिँदै नयाँ बनाउने भौतिक संरचना अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। अपङ्गता सम्बन्धी कार्यविधिलाई आवश्यक बमोजिम संशोधित गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षण सहितको सम्मान कार्यक्रम राखिनेछ। युवा तथा रोजगार
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी रूपमा अघि बढाउन सामुदायिक आयोजनामा पालिकाको लागत साझेदारी कायम गरिनेछ। वडा तहमा समेत लागत साझेदारी कायम गरी रोजगारको प्रवर्धन तथा भौतिक पूर्वाधारको समेत विकास गरिनेछ। त्यस्तै पालिका स्तर र वडा स्तरीय आयोजनामा समेत रोजगार सेवा र केन्द्र मार्फत श्रमिकको आपूर्ति गरिनेछ। यस्तो साझेदारीमा आवश्यक कार्यविधि बनाएर श्रमिकको ज्याला खर्च प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अन्य निर्माण सामग्रीतर्फको खर्च पालिका तथा वडा स्तरबाट प्रदान गरिनेछ। स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नको लागि कामका लागि पारिश्रमिकका आधारमा सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूतिमा जोड दिइनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीमा क्षेत्र विस्तार गरिनेछ। गरिबी न्यूनीकरण तथा रोजगारी अवसरमा वृद्धि गर्न स्थानीय तहले आवश्यक सहयोग प्रदान गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई सहजीकरण गरिनेछ। स्थानीय तहभित्र रहेका उद्योग प्रतिष्ठान रोजगारहरूको सूची तयार गरिने, सरकारी गैर सरकारी निकाय वा सङ्घ संस्था तथा अन्य निकायबाट सिर्जना हुन सक्ने रोजगार सम्बन्धी सूचनाको आकलन गरिने, साथै रोजगारको सम्भाव्यताको विश्लेषण गरी रोजगारको क्षेत्र तथा अवसरहरूको नक्साकरण र अभिलेखन गर्दै लगिनेछ। रोजगार संवाद मञ्च सञ्चालन साथै स्थानीय रोजगार रणनीति तर्जुमा अत्यावधिक कार्यान्वयन गर्दै लगिनेछ। कृषि, लघु उद्यम, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखासँग समन्वय तथा सहकारी गरी दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन गर्न आवश्यक सिप पहिचान गरी बेरोजगार व्यक्तिलाई तालिम दिई स्वरोजगार बन्न उत्प्रेरित गरिनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकारी समन्वयमा जोड दिइनेछ। युवा तथा शैक्षिक बेरोजगारहरूलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यक्रम संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। लघु उद्यम विकास कार्यक्रमलाई वडा नम्बर 3, 4 र 6 मा विस्तार गरिनेछ। विगत आवामा सिर्जना गरिएको उद्यमीहरूको अनुगमन गरी आवश्यकताको आधारमा तालिम, प्रविधि र हस्तान्तरण गरिनेछ। गाउँपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरूमा युवा सहभागितालाई जोड दिइनेछ। सहकारी तथा वित्तीय क्षेत्रहरूसँगको समन्वय र सहकारीको नीति लिइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सहकारी तथा वित्तीय संस्थाहरूलाई उत्पादनमूलक क्रियाकलापहरूसँग जोड्न अभिप्रेरित गरिनेछ। गाउँमा सहकारी, घरमा भकारी भन्ने नारालाई आधार मानेर पालिकाभित्र सबै नागरिकहरूलाई सहकारीमा आबद्ध गराउन प्रोत्साहन गरिनेछ। सहकारीहरूलाई अनुगमन नियमन गर्नका लागि गाउँपालिकाका छुट्टै सहकारी हेर्ने शाखाको व्यवस्थापन गरिनेछ। पशु तथा कृषि उत्पादनसँग सरोकार राख्ने सहकारीका कार्यक्रमहरूमा गाउँपालिकाको 30% सम्म साझेदारी गर्ने नीति लिइनेछ। साना किसान तथा अन्य कृषि सहकारी संस्थाहरूलाई कृषि र पशुपालनको क्षेत्रमा साझेदारीको नीति लिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन, वातावरण दिगो विकासका लागि संरक्षण, वन तथा भू संरक्षण, वातावरण संरक्षण तथा जलदार संरक्षण, विपद व्यवस्थापन अन्तर्गत सम्भावित विपदलाई आकलन गर्दै त्यस वर्षको पूर्व तयारी हुन सक्ने विपदलाई न्यूनीकरण गर्न दक्ष जनशक्ति उत्पादन, आवश्यक साधन स्रोतको भण्डारणको व्यवस्था गरिनेछ। प्राप्त मत बराबरको वृक्षरोपण कार्यक्रमलाई निरन्तरता दिनेछ। गाउँपालिकाको आधाभन्दा बढी भूभाग ढाकेको वन क्षेत्रको संरक्षण, संवर्धन, व्यवस्थापनको कार्यमा सामुदायिक वन उपभोक्ता समूह र डिभिजन वन कार्यालयसँग समन्वय र साझेदारी गरिनेछ। सामुदायिक वन उपभोक्ता समूहसँग समन्वय गरी गैर काष्ठ वन पैदावारको उत्पादन तथा अन्य हरित उद्यमशीलताका गतिविधिहरूलाई प्रोत्साहित गरिनेछ। पड्के घारीमा भएको बेलघारीबाट बोलपत्र सङ्कलन गरी पशुपतिनाथ तथा अन्य धार्मिक पीठहरूमा पठाउनका लागि पहल गरिनेछ। पालिका स्तरीय नर्सरी स्थापना गरी उत्पादित बेर्नालाई सडक किनारा र अन्य खुला स्थानमा वृक्षरोपण गर्ने कार्यलाई प्राथमिकता राखी कार्यान्वयन गरिनेछ।
नर्सरी सञ्चालनमा आफै दिगो रूपमा सञ्चालन गर्न विधि अपनाइनेछ। खानेपानीका मुहान क्षेत्रहरूलाई पनि मुहान संरक्षण क्षेत्र घोषणा गरी सोही अनुरूप संरक्षणका कार्यहरू गरिनेछ। पालिकाभित्र रानी पोखरी, कण्डेल पोखरी, सुन पोखरी, भण्डारी पोखरी, अर्गौता, मजे पोखरी लगायत सबै नयाँ पुराना पोखरीहरूको संरक्षण, जलधारा व्यवस्थापन तथा वन्यजन्तु संरक्षण उद्देश्यले समेत लेखाहरू निर्माण गरिन्छ। पहिरो, गुच्छे, नदी कटान वा अन्य विपद जोखिमयुक्त स्थान क्षेत्रको पहिचान गरी विपद व्यवस्थापन गुरु योजना बनाइनेछ। पालिका र वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गरी विपद, आकस्मिक घटना वा महामारीको बेला तिनको परिचालन गरिनेछ र पालिका स्तरमा आपतकालीन उद्धार कार्यदलको व्यवस्था गरिनेछ। कास्टे खोला, मनपाङ खोला, आँखु खोला, लपाङ खोला, खहरे खोला, ह्यापिङ्गे खोला, गणेश खोला, बुढीगण्डकी नदी लगायतबाट भएका नदी कटान क्षेत्रहरूमा तटबन्धन र बाँस रोपणको कार्यहरू गरिनेछ। बाढी, पहिरो, आगलागीबाट तथा अन्य विपदबाट प्रभावित व्यक्ति तथा परिवारलाई पालिकाबाट तत्काल राहत उपलब्ध गराइनेछ। प्राकृतिक विपद तथा आकस्मिक घटनाका बारेमा तत्काल उद्धार तथा राहत वितरण गर्न नेपाल रेडक्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूसँग आवश्यक साझेदारी गरिनेछ। परम्परागत चुलोबाट खाना पकाउन बाध्य आमा दिदीबहिनीहरूको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने घरभित्रको धुवाँलाई न्यूनीकरण गर्नका लागि आधुनिक सुधारिएको चुलो बायोग्यास जडानमा आवश्यक अनुदान दिँदै वैकल्पिक ऊर्जा प्रवर्धनलाई विशेष प्राथमिकतामा राखिनेछ। आपतकालीन उद्धार तथा राहत सामग्री सङ्कलन केन्द्र निर्माण गरी सञ्चालन गरिनेछ। नेपाल सरकारद्वारा स्वीकृत वातावरण मैत्री स्थानीय शासन अवधारणा र बाल मैत्री स्थानीय शासन अनुरूप वातावरण मैत्री, बाल मैत्री र संरचनागत विकास निर्माणमा विशेष जोड दिइनेछ। भू पहिरो रोकथाम, क्षय लगायत बाढीका निम्ति हरेक योजनाको कुल लागतको 1% रकम बायो इन्जिनियरिङमा खर्च गर्नुपर्ने प्रावधानलाई विशेष नीति बनाई कार्यान्वयनमा जोड दिनेछ। त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत वातावरण प्रदूषण, जलवायु परिवर्तन आदिसँग सम्बन्धित अध्ययन तथा अनुसन्धानलाई प्रोत्साहनका लागि अनुदानको व्यवस्था मिलाइनेछ। नदी खोला कटान भएका उर्वर जमिन जस्तै ह्यापिङ्गे खोला, कास्टे खोला, मदने खोला, गणेश खोला, लपाङ खोला तटबन्धनका लागि योजना बगुवा खोला बनाइनेछ। विपद जोखिम संवेदनशील भू उपयोग आयोजना निर्माण गरिनेछ। साथै विपद जोखिम क्षेत्र पहिचान गरी नक्साकरण गरिनेछ। आपतकालीन उद्धारका लागि आवश्यक सामग्री, बारुण यन्त्र, वाहन लागि राज्यका सबै तहसँग आवश्यक समन्वय सहकारी गरिनेछ। परिचालनका प्रत्येक वडामा फन पार्क निर्माण गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका मूल सडक छेउछाउमा वृक्षरोपण गरी हरियाली मार्ग निर्माण गरिनेछ। खानेपानी तथा सरसफाई, फोहोर मैला तथा व्यवस्थापन। स्वच्छ खानेपानी मानव जीवनको नैसर्गिक अधिकार हो। पानीका मुहानहरू भएका ठाउँमा व्यवस्थित वितरण गर्दै लगिनेछ। एक घर एक धारा अभियानलाई निरन्तरता दिनेछ। पालिकाको गौरवको आयोजनाहरूको रूपमा रहेको मनपाङ खोला सल्यानटार सहलगानी खानेपानीका आयोजनाहरू समयमै सम्पन्न गर्नका लागि द्रुतगतिमा यसको निर्माण कार्य अगाडि बढाइनेछ। चिसापानी खानेपानी आयोजना, कामीटारी खानेपानी आयोजना र सल्यानकोट विरोध खानेपानी आयोजनालाई यही वर्ष सम्पन्न गरिनेछ। खानेपानीको मुहान सरसफाई, वृक्षरोपण, भूक्षय नियन्त्रण गरी पानीको मुहान संरक्षणका लागि स्थानीय उपभोक्ताको सहभागिता संरक्षण गर्न प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र विभिन्न वडा टोलमा छरिएर रहेका भू उपभोक्ता समितिहरूलाई समेटेर गाउँपालिका स्तरीय एकीकृत खानेपानी बोर्ड गठन गरिनेछ। पानीका मुहानहरूमा गुणस्तरीय मापनका लागि पानी परीक्षणका निम्ति प्राविधिक अवलम्बन गरिनेछ। स्यानिटरी ल्याब, ल्यान्डफिल साइट तथा डम्पिङ साइट
छुट्याउनको लागि सम्भाव्यता अध्ययन गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका वडा स्तरीय टोल स्तरमा सरसफाई तथा फोहोर व्यवस्थापन समूह सङ्गठन गरी क्रियाशील बनाइनेछ। फोहोरलाई मोहर बनाउनका लागि प्लास्टिक पुनः प्रयोग तथा फोहोरको विविध प्रयोगको विधिलाई अवलम्बन गर्दै लगिनेछ। टोल विकास संस्थाहरूलाई फोहोर मैला व्यवस्थापन गर्न जिम्मेवारी बनाइनेछ। भूमि व्यवस्थापन सार्वजनिक जग्गाको पहिचान र अभिलेख गरी अतिक्रमणलाई नियन्त्रण गरिने, भूमि ब्याङ्क स्थापना गरी सेवाको उपयोगलाई कार्यान्वयन गरिने, भूमिको डिजिटल नापी प्रणाली क्रमशः लागू गरिने, सल्यानटारमा व्यवस्थित बस्ती विकासको लागि आवश्यक नीति लिइने, गाउँपालिकाभित्रको भूमि पुनः नापी गर्न पहल कदमी थालिनेछ। शहीद बेपत्ता तथा द्वन्द्व पीडित, जनयुद्ध जनआन्दोलनको तथा अन्य विभिन्न आन्दोलनमा सहभागी भई शहादत प्राप्त गर्नुहुने शहीद परिवार, बेपत्ता परिवार तथा द्वन्द्वमा यसरी घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई गाउँपालिका मार्फत आय आर्जन कार्यक्रममा सहभागी गराई आय स्तर वृद्धिमा जोड दिनेछ। साथै गाउँपालिकाभित्र रहेका विभिन्न अवसरहरूमा प्राथमिकता दिनेछ। भाषा, साहित्य र संस्कृति र कला पर्यटन, यस गाउँपालिकाका पर्यटन तथा संस्कृतिको प्रवर्धनको लागि घुम्न जाउँ त्रिपुरा सुन्दरी, सबै मिली गरौँ पर्यटन प्रवर्धन, यसैबाट बढ्छ नाम दाम र शानको नारालाई अंगीकार गरी यसै गाउँपालिकाभित्रको सम्पूर्ण धार्मिक, सांस्कृतिक तथा दृश्य अवलोकन क्षेत्र पर्यटकीय पदमार्गको पहिचान गरी त्रिपुरा सुन्दरी गाउँपालिकालाई एउटा पर्यटकीय पदमार्गको रूपमा विकास गर्न आवश्यक कार्य अघि बढाइनेछ। सङ्घीय सरकारको आगामी दशकलाई पर्यटक भ्रमण दशकको रूपमा मनाउने नीति अनुसार सन् 2025लाई विशेष पर्यटन वर्ष मनाउने घोषणा गरे बमोजिम यस गाउँपालिकाको स्थानीय सरकारले उक्त विशेष पर्यटन वर्ष मनाउने कार्यक्रम आन्तरिक र बाह्य पर्यटनहरूलाई त्रिपुरा सुन्दरी गाउँपालिकामा आकर्षित गर्न यहाँ भएको सबै खालको पर्यटकीय स्थलहरूको पहिचान गरी त्यसको संरक्षण, स्तर उन्नति, प्रवर्धन, प्रचार गर्न आगामी आर्थिक वर्षदेखि नै आवश्यक कार्ययोजना बनाइनेछ। गाउँपालिकाको धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको नृसिंहधाम मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, फटिक खम्बा, बिन्दावासिनी मन्दिर, दृश्य अवलोकनका लागि सल्यानटार भ्यू टावर, त्रिपुरा सुन्दरी मन्दिरदेखि सुन्दरी माई मन्दिरसम्म पुग्ने पदमार्गको निर्माण गर्न आवश्यक कार्ययोजना निर्माण गरिनेछ। वडा नम्बर 1 र 2 मा रहेका दरै कुमाल जातिहरूको सांस्कृतिक पहिचान झल्किने र दरै र कुमाल सङ्ग्रहालय साथै होमस्टे निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ। त्रिपुरा सुन्दरी माई मन्दिरको धार्मिक पर्यटकीय गुरु योजना निर्माण कार्य गरिनेछ। हाल नागरिकको तहबाट सोफुर्त सहयोग सङ्कलन गरी गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित त्रिपुरा सुन्दरी मन्दिरसम्म पुग्नको लागि रिस्टेट पानी त्रिपुरा सुन्दरी मन्दिर सिँढी निर्माण कार्य भइरहेकोमा त्यसको स्तर उन्नति र बाँकी निर्माण कार्य सम्पन्न गर्नका लागि सङ्घीय र प्रदेश सरकार साथै नेपाली सेनाको सहकार्यमा उक्त कार्यलाई पूर्णता दिइनेछ। हाम्रा जातीय र सांस्कृतिक विविधता हाम्रा अमूल्य निधि हुन तिनलाई पर्यटन प्रवर्धनसँग जोडेर आर्थिक समृद्धिका लागि प्रवर्धन गरिनेछ। स्थानीय भाषा, कला, वेशभूषा, रहनसहन, जीवनशैलीको संरक्षण सम्वर्धन गरिने, प्रत्येक बस्तीहरूमा एक सांस्कृतिक हल मञ्चको व्यवस्था गरेर स्थानीय संस्कृति र कलाको प्रवर्धन गरिनेछ। ती मञ्चहरूमा सोरठी, लाखे, मारुनी, घाटु नाच प्रदर्शनी गर्न सांस्कृतिक क्यालेन्डर बनाइनेछ। साहित्य, कला, सङ्गीतको साधनमा लागेका पालिकाभित्रका व्यक्तित्वहरूलाई सम्मानित तथा प्रोत्साहित गरिनेछ। नियमित रूपमा साहित्यिक कार्यक्रम आयोजना गरिनेछ। साहित्य, कला, संस्कृति आदि क्षेत्रमा साधनारत व्यक्तित्वहरूको बारेमा अभिलेखीकरण गरिनेछ। त्रिपुरा सुन्दरी माई स्थान लगायत अन्य स्थानीय जात्रा प्रचार, चाडपर्वको मेला प्रचार गरेर सांस्कृतिक तथा धार्मिक पर्यटनको प्रवर्धन गरिनेछ। सहकार्य र समन्वय, नेपालको संविधानको संहिताको मूल मर्म समन्वय, सहअस्तित्व र सहकारिताको सिद्धान्तलाई अवलम्बन गर्दै सङ्घीयतालाई अझ मजबुत बनाउँदै देशको समग्र प्रगति उन्नतिमा योगदान दिनका लागि अन्य पालिका, प्रदेश, सङ्घीय सरकार
सरकारसँग समन्वय र सहकार्य गरिनेछ। नदी, खोला, वन जस्ता प्राकृतिक स्रोतको उपयोग र व्यवस्थापन, वातावरण संरक्षण, विपद व्यवस्थापन, पूर्वाधार विकास, पर्यटन, खेलकुद विकास जस्ता विषयहरूमा छिमेकी पालिकाहरूसँग समन्वय सहकार्य गरिनेछ। राष्ट्रिय स्तरमा ठुलाटार सहित उस्तै भूगोल भएका, अन्तर्राष्ट्रिय स्तरमा समेत उस्तै भूगोल वा मिल्दोजुल्दो विशेषता भएका स्थानीय सरकारहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। एकीकृत परियोजना यस गाउँपालिकालाई अन्तर्निर्भर तथा आत्मनिर्भर अर्थ व्यवस्थापन गर्न स्वीकृत परियोजना अन्तर्गत कृषि, पशुपालन, उत्पादन, उद्योग, व्यवसाय तथा बजारीकरणको व्यवस्थापन गर्दै सबै उद्योगहरू, व्यवसायीहरू, कृषकहरू सहित आम उपभोक्ता सबैसँगको राय सुझावको आधारमा गाउँपालिकालाई सबल, सक्षम र समृद्धि गाउँपालिका निर्माण गर्ने उल्लेखित विवरण आधारमा कार्यक्रम सञ्चालन हुने गरी एकीकृत परियोजना प्रस्ताव गरिएको छ। परियोजनाका चरणहरू: गाउँपालिका अन्तर्निर्भर उत्पादन सहकारी स्थापना गर्ने, कृषि उत्पादन सहकारी, उद्यमी सहकारी र बजार व्यवस्थापन सहकारी, आत्मनिर्भर एकीकृत परियोजना स्थापना गर्ने, कृषि उत्पादन सहकारीमा प्रारम्भ व्यावसायिक दक्ष कृषकहरूलाई सहकारी संस्थापन सदस्य आबद्ध गर्ने, सम्पत्ति तथा बिउ पुँजीको लगानी बिना कृषक सम्प्रदायको उत्पादक तत्त्ववृद्धि सम्भव छैन। स्तन परियोजना अनुसार बिउ पुँजी व्यवस्थापन गरिने, उद्योग बजार व्यवस्था सहकारी वा निजी व्यवसायीहरूले अन्तर्निर्भर एकीकृत परियोजनामा आधारित लगानी गरिनेछ। भू उपयोग, वन तथा खोला तथा पोखरी संरक्षण, भू उपयोग, भू वर्गीकरण, कृषि भूमिको एकीकरण एवं चक्लाबन्दी गर्ने नीति लिइनेछ। स्थानीय सरकारबाट भूमिको वर्गीकरण र कृषियोग्य जमिनको एकीकरण गर्न पहल गर्ने, कृषिमा यान्त्रिकीकरण, कृषकको उत्पादक तत्त्व वृद्धि गर्न जमिनको एकीकरण अनिवार्य हुन्छ। विद्यमान जमिनको स्वामित्वको अवस्थामा निजी स्वामित्वमा रहेका जमिनहरू जग्गा धनीले स्वयंले खेती व्यवसाय नगरेको अवस्थामा उत्पादन सहकारीहरूलाई भाडामा उपलब्ध गराउन स्थानीय सरकारले निर्णय गर्नुपर्दछ। निजी, सामुदायिक र सार्वजनिक खेतीयोग्य जमिन एकीकरण, चक्लाबन्दी अर्थात् फिल्डमा गराहा मिलाउन नीतिगत निर्णय गराउने, कृषि र उद्योगको लागि उपयोगी जमिन, सार्वजनिक वन, जङ्गल, ताल, पोखरी, खोला, झरना आदि सम्पदाहरूको संरक्षण, संवर्धन, उत्पादनमूलक तथा विकास गर्न सहकारी सामुदायिक समाजलाई दायित्व हस्तान्तरण कार्य गरिनेछ। स्थानीय प्राकृतिक सम्पदा स्रोतको संरक्षण र संवर्धनसँगै त्यसको उपयोग र उपभोग गर्ने जनताको आय आर्जन र सामाजिक रूपान्तरणमा योगदान पुर्याउने उद्देश्यमा आधारित हुनेछ। कृषि र उद्योग प्रशोधनको लागि लगानी मैत्री वातावरण बनाउने, सार्वजनिक कृषि तथा उद्योग प्रशोधन, उपयुक्त जमिनको सहज न्यूनतम मूल्यमा उपलब्ध सडक, विद्युत, पानी, सिँचाइको सुविधा सुनिश्चित गर्ने, सामाजिक र वातावरणीय मैत्री सहयोग आदि सुनिश्चित गर्ने। कृषि फार्म, कृषि उद्योग, पशुपन्छी, माछा पालन, फलफुल तथा जडीबुटी प्रशोधन केन्द्र, विद्युत उत्पादन, पर्यटन आदिका सम्भाव्यतामा लगानी गर्ने गराउन आधार स्थानीय सरकारले विशेष प्राथमिकतामा जोड दिनेछ। जनतामा बिउ पुँजीको व्यवस्थापन गर्ने वा स्थानीय सरकारले निश्चित र दक्ष व्यवसायी कृषक उद्योगीलाई लगानी सहायता कार्यक्रम गरिनेछ। आपूर्ति सुनिश्चित गर्ने, सो निर्भर अन्तर्निर्भर कृषि सामग्री उत्पादन कार्य पहिलो प्राथमिकता कार्य मान्दै मल, बिउ, यन्त्र, औजार, प्रविधि उत्पादनमा जोड, मोल आपूर्तिको लागि प्राङ्गारिक तथा गोबर मोल उत्पादनमा प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने, कृषि औजार यान्त्रिक प्रविधि स्वदेशी उत्पादन गराउन प्रोत्साहित गर्ने, मल, बिउ उत्पादन भण्डारमा कार्यक्रम आधार तहमा सरकारले लगानी केही अर्थमा प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने,
तथा प्राथमिकताका आधारमा उत्पादन र बजारलाई सहजताका लागि पूर्वाधार निर्माणमा जोड लक्षित भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्छ। सिँचाइ, सडक, विद्युत, पुल आदिलाई जोड दिनेछ। सामाजिक विकासको लागि विद्यालय, कलेज, स्वास्थ्य केन्द्र, खानेपानी, व्यवस्थित बस्ती विकास, आवास, नागरिक सुरक्षा, आन्तरिक बजार तथा अन्तर्निर्भर आपूर्ति व्यवस्थापनमा जोड दिनेछ। स्थानीय आधारमा स्तम्भ सरकारको नेतृत्वदायी भूमिका कार्यहरूबाट कृषक समुदायको उत्पादकत्व क्षमता मनोबल उच्च हुनेछ र उत्पादन लागत न्यूनतम हुँदै जानेछ। उत्पादक कृषकले आवधिक उत्पादन र न्यूनतम लागतको आवश्यकता बजारको चुनौतीको सामना गर्ने एकमात्र उपाय हो। उत्पादन र औद्योगिक मैत्री नीति र कार्यक्रम बनाउन सक्यो, त्यही अनुपातमा उत्पादन वृद्धि र उत्पादन लागत कमी गराउन सकिनेछ। लगानी आकर्षित तथा जनता पुँजी चलायमान गराउनु, उद्योग प्रशोधन, कृषि, पर्यटन लगायत क्षेत्रको सम्भाव्यता खोज र प्रस्तावना गर्ने, आन्तरिक बाह्य लगानी आकर्षित गर्न सम्भव सबै उपाय र सुविधा अवसर दिने आधार स्थानीय सरकार प्रतिबद्ध रहनेछ। स्थानीय आधार र तहका सरकारहरूको नियमित बजेटको कार्यान्वयन गर्न मात्र होइन, स्थानीय गुणात्मक विकासका लागि अतिरिक्त लगानीको स्रोत प्राप्ति गर्नको नेतृत्वदायी भूमिका गर्ने व्यवस्था मिलाइनेछ। जनताको आन्तरिक सेवा र उत्पादन कार्यबाट वैदेशिक रोजगार र सेवाबाट हुने आय आर्जनको बचत र लगानी कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। जनताको व्यवस्थापनका लागि बचत तथा लगानी सुनिश्चित कार्यक्रम सञ्चालन गरिनेछ। जनताका दैनिक आर्थिक कारोबार, बैंकिङ, वित्तीय प्रणाली गराउन प्रेरित गरिनेछ। आर्थिक कारोबारमा उत्पादित तथा उपभोग्य वस्तु खरिद बिक्री भौचर रसिद प्रणाली अनिवार्य गरिनेछ। सिप अनुभव र ज्ञान विज्ञता प्राप्त स्थानीय बौद्धिक एवं श्रम शक्तिलाई आफ्नै जन्मथलो, पैतृक तथा पुर्ख्यौली थात थलो फर्काउँ हर तरहको योगदान अभियान सञ्चालन गरिनेछ। परियोजनामा संलग्नहरूको वार्षिक रूपले पूर्ण मिलन उत्सव दिवस कार्यक्रम राखिनेछ। चालु आव 2079-80 को नीति तथा कार्यक्रम योजना तथा बजेट कार्यान्वयनमा लागू हुने जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू तथा आम नागरिकमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आर्थिक वर्ष 2081 को माथि उल्लेखित नीति तथा कार्यक्रम तथा आयोजनाको कार्यान्वयन गर्न बजेट विनियोजन गरी कार्य सञ्चालन गरिनेछ। यस वर्षको नीति तथा कार्यक्रम योजना र बजेट कार्यान्वयनमा यहाँहरूको अझ बढी सहयोग र क्रियाशीलताको अपेक्षा गर्दछु। यस नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू, लेखा अधिकारीज्यू, सूचना अधिकारीज्यू, सहयोगी मित्रहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।